पनि देख्न सक्नुहुन्छ। हङकङका खेलाडीहरूले पनि हङकङको राष्ट्रिय जर्सी बाँडेर नेपालीहरूलाई हौसला प्रदान गरिरहेको तपाईँ देख्न सक्नुहुनेछ। अत्यन्तै रमाइलो वातावरण नेपाल भर्सेस हङकङको खेल सुरु हुँदैछ। तपाईँलाई यो लाइभ प्रसारणमा स्वागत गर्न चाहे पूर्णकै हेरौँ यो खेल कसले जित्नेछ। हामी आशा गर्छौँ नेपालले यो खेल फेरि जित्नेछ हङकङमाथि। राम्रो बल निकालिदिएका छन् नेपालले पहिलो खाता खोल्न सफल। नेपालले एक अङ्क जोड्न सफल भएको छ। पुनः अर्को नम्बर प्राप्त गरेको छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई यो खेल मैदानको यो स्ट्र्यापहरू देखिरहनु भएको छ, तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। यो रेड लाइन चाहिँ भलिबलको कोर्ट हो, तपाईँहरूले त्यसलाई नजिकीकरण मार्क गर्न सक्नुहुनेछ। राम्रो ब्लक गरिदिएका छन् नेपालका लागि। अर्को राम्रो शुभ अवसर यसलाई सही सदुपयोग गरिदिएका छन्। नेपाली खेलाडीले अगाडिको खेल जितेको हुनाले अझ मनोबल बढेको हुनुपर्छ र एकदमै ठुलोभन्दा ठुलो मात्रामा दर्शकको साथ पाएको हुनाले राम्रो खेल प्रस्तुत गर्न सक्छ नेपालले। राम्रो प्रयास गरेका थिए लिबोले, तर अलिक जय टाढो भएकोले बललाई रिसिभ गर्न सकेनन्। साह्रै राम्रो बल, यो नियन्त्रण त्यति राम्रो रिसिभ भएको थिएन, तर पनि यो बललाई सही सदुपयोग गरेर चेक आउट। पुनः नेपालको लगातार नम्बर अङ्क 4, हङकङ 1। जज गरेका थिए ब्लक, तर ब्लकभन्दा बाहिर निक्यो बल। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई हामी यो सक्दो देखाउने प्रयास मात्रै गरिएको छौँ। यो जुन यो कभर हल छ, यहाँनिर इन्टरनेट त्यति राम्रो छैन, त्यो भएको कारणले तपाईँहरूले सक्दो यसलाई तपाईँहरूले त्योभन्दा क्लियर हामी देखाउन असमर्थ छौँ। राम्रो राम्रो स्ट्राइक गर्दै नेपालले पुनः एक नम्बर जोडेको छ र 5-2।
अङ्कको अङ्क आएको छ र 3-5 नेपाल 5 हङकङ 3 यदि तपाईँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने नेपाल निलो सेतो जर्सीमा र हङकङ कालो जर्सीमा आउट गएको छ नेपालको अङ्क अङ्क 6 हङकङ 3 तपाईँहरूलाई यो खेल अत्यन्तै कडा प्रहार गरिदिएका छन् जर्सी नम्बर 16 हङकङका स्पाइकरले आदरणीय दर्शकवृन्दहरू यो लाइभ प्रसारणको लागि हामीसँग यो समय ठाउँको अभावले गर्दाखेरि हामी यो अफ लाइनबाट देखाइरहेको छौँ तपाईँहरूले योभन्दा अर्को ठाउँ विकल्प नभएको कारणले तपाईँहरूले यसरी नै हेर्न पर्ने हुन्छ नेपालले नम्बर ल्याउन सकेको छ फेरि र हङकङको रोटेसन पनि बिग्रिएको थियो बल आउट पनि गएको थियो नम्बर नेपाल 7 हङकङ 4 राम्रो ब्लक गरिदिएका छन् हङकङको राम्रो अवसर प्राप्त गरेको छ नेपालले फेरि हङकङले यसलाई नेपालले फेरि पुनः अङ्क बोल्न सफल भएको छ हङकङले यसलाई सदुपयोग गर्न सकेन बल आउट रह्यो पावरफुल सर्ट अत्यन्तै सुन्दर वास्तवमै यो सर्ट एकदमै पावरफुल सर्ट थियो दर्शक नेपाल अहिलेको खेलसम्म अगाडि हङकङभन्दा अगाडि रहेको म जानकारी गराउँछु दर्शकहरू आउने क्रम जारी नै रहेको छ आशा गरौँ आजको खेल नेपालले फेरि हङकङलाई जित्न सक्छ भन्ने हामी जानकारी गराउँछौँ दर्शक आजको यो नेपाल राष्ट्रिय टिममा को को हुनुहुन्छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेपाल टिम म्यानेजर राजकुमार गुरुङ जस्तै हेड कोच हुनुहुन्छ वीरेन्द्र प्रसाद चौधरी जस्तै असिस्टेन्ट कोच हुनुहुन्छ जगदीश प्रसाद भुटिया भट्ट त्यस्तै खेलाडीहरू हुनुहुन्छ महेन्द्र श्रेष्ठ दिलबहादुर दिलबहादुर सुनार हरि अधिकारी भैरवबहादुर बम धनबहादुर भट्ट दुर्गा प्रसाद चौधरी हरेन्द्र एम बहादुर मगर राजकुमार बिरौला कुल बहादुर थापा र ईश्वर थापा हुनुहुन्छ लिब्रोमा नेपालको यो राम्रो खेल प्रस्तुत जारी नै रहेको म जानकारी गराउँछु नेपाल अहिले 11 अङ्कमा खेल्दैछ भने हङकङ 5 राम्रो सट हानेका छन् हङकङका खेलाडीले नेपालको ब्लक अलिकति शीतलो रह्यो
राम्रो अवसर नेपालका खेलाडीका लागि बल भनेको जस्तो एकदमै पराठो पाल्ने यसलाई मनबहादुरले सजिलै यसलाई स्विप गरिदिए खाली ठाउँमा बललाई नियन्त्रण गर्न नसकिँदाखेरि जुन किसिमको चलाखै पनि हामीले देख्न सक्छौँ नेपालको खेलाडीबाट राम्रो सर्भिस हेरौँ बल आउट गएको छ राम्रो बल फालिदिएका थिए हङकङका लिब्रोले तर यसलाई नियन्त्रण गर्न सकेनन् र बल आउट रह्यो पुनः नेपालको नम्बर 13 नेपाल अगाडि 13 हङकङ 6 हेरौँ उत्कृष्ट बल त थिएन तर पनि त्यसलाई अङ्क जोड्न सफल रह्यो हङकङ आज हेरौँ यो बल त्यति राम्रो त थिएन तर पनि यसलाई सहजै चेकआउट गरिदिए नेपाललाई पुनः अर्को नम्बर प्राप्त भएछ अङ्क 14-7 नेपाल 7 अङ्कले अगाडि रहेको जानकारी गराउन चाहन्छु र मानबहादुर अत्यन्तै उत्कृष्ट प्रहार गरे र लाइन स्पिनलाई उक्त बलले झन्डै लागेर यहाँ दर्शकलाई एउटा किसिमको रमाइलो वातावरण भयो हो राम्रो अवसर गुमाएको छ नेपालको ओहो तिनवटा ब्लक थियो दर्शकहरू दुईवटा ब्लक थियो हङकङले यसलाई ब्लक फर्काइदिएको छ नेपालले फाइदा उठाउन सकेन लगभग हामी 500 बेसी दर्शकको माझमा नेपाली राष्ट्रिय टोली उच्च मनोबलका साथ यो खेल खेलिरहेको जानकारी गराउँछु हङकङ स्थित यो खबरहरूमा राम्रो बल निकालिदिएका छन् अत्यन्तै राम्रो बल उठाइदिएका छन् नेपालले उत्कृष्ट आफ्नो सर्ट प्रहार गरेको छ दर्शकहरू 9-15 हङकङ 9 नेपाल 15 थोरै ब्याड लक बललाई सजिलै नियन्त्रणमा लिएको थिए तर बललाई उठाउन अलिकति हातमा बल लटपटिएर बललाई नियन्त्रण गर्न सफल भयो नेपालको टोली नम्बर 7 अत्यन्तै खतरा सर्भिस गर्छन् उनी राम्रो सट हानिदिएका छन् सेफ ब्लक ब्लक असफल खेलाडी हामी क्यामेरालाई अगाडि राख्दाखेरि अझै पनि सम्पूर्ण कोड हामी देख्न सक्दैनौँ त्यो भएर कारण मैले वाइड गरिदिएको छु राम्रो खेल खेलिरहेको छ नेपाल चेकआउट हङकङको नम्बर तपाईँहरूलाई यो खेल एकदमै क्लियर हेर्न चाहनुहुन्छ भने तपाईँहरूले भोलि ज्याप स्टुडियो एचकेको युट्युबमा तपाईँले देख्न सक्नुहुनेछ जहाँ तपाईँले फुल हाई क्वालिटी भिडियो हेर्न सक्नुहुनेछ नेपालले फेरि अङ्क जोड्न सफल नेपाल 17 हङकङ 11
गो अवसर प्राप्त गरेको छ दर्शकवृन्द नेपालले। हेरौँ यसलाई कति अत्यन्तै राम्रो बल हानिदिएका छन् मानबहादुरले। यो यति कन्फिडेन्टका साथ यो बल कट्यो कि दर्शकहरू पनि खुसी छन्। दर्शकवृन्द आशा गरौँ नेपालले राम्रोभन्दा राम्रो खेल खेल्नेछ। बल नियन्त्रणमा नेपालको राम्रो अवसर, पुनः नेपालले अर्को नम्बर ल्याउन सफल भएको छ। नेपालले 19 अङ्क बटुलेको छ भने हङकङ 11 खेल्दैछ। 8 अङ्कले नेपाल खेलाडी राष्ट्रिय टोली अगाडि रहेको जानकारी गराउन चाहन्छु। दर्शकहरू एकदम हङकङको दर्शकहरू एकदम भद्र हुनुहुन्छ, चुप लगाएर हेरिरहनु भएको छ, बेला बेलामा मात्रै बोल्नुहुन्छ। नेपाली भएको कारणले पनि उच्च मनोबलका साथ खेलिरहेको छ। नेपाली जस्तो महसुस हुनुपर्छ राष्ट्रपतिलाई। त्यो भएकोले झन्डै झन्डै होम ग्राउन्डको फिल भइरहेको मैले महसुस गरेको छु र उहाँहरू उच्च मनोबलका साथ खेलिरहेको छ। नेपाललाई अर्को लगातार अङ्क 9 अङ्कले अगाडि रहेको छ हङकङ बजार। नेपाल 20 हङकङ 11। राम्रो सर्भिस, राम्रो रिसिभ गरिदिएका छ। राम्रो अवसर प्राप्त गर्दैछ नेपालले। हेरौँ लामो स्पाइक, राम्रो अवसर थियो तर बल एकदमै बलले आफ्नो दिशा राम्रो लिन सकेन र यो बल बाहिरिएको छ। गरेका छन् र नेपालले अर्को नम्बर जोड्न सफल छ। दर्शकहरूले क्रम जारी रहेको म जानकारी गराउँछु। हङकङ 21, नेपाल 21, हङकङ 13। फाइदा लिन सकेन, बल आउट भएको छ। नेपालको नम्बर लगातार 22-13। राम्रो सर्भिस गरिदिएका छन्। हेरौँ गरिदिएका छन् दर्शकले नेपाली खेलाडीहरूको यो सुन्दर प्रस्तुति। हङकङका स्पाइकरहरूलाई डोमिनेटै गरिदिएका छन् लगातार। हुनसक्छ यो अलिकति गएको खेल नेपालले जितेको हुनाले पनि अलिकति उच्च मनोबल हुन भएको हुनसक्छ र उहाँहरूलाई राम्रो सहानेका छन्। यहाँनिर हामीले देख्न सक्छौँ कि एउटा खेल स्ट्राटेजी, इन्टरनेसनल एउटा सेटिङ्स अहिले हामी देख्न सक्यौँ कि नेपाली राष्ट्रिय टोलीले त्यो किसिमको एउटा सिक्वेन्स स्ट्राटेजीलाई चिन्नै सकेनन् दर्शकहरू र त्यसको सहज फाइदा उठाउन सक्यो हङकङले।
23-14 हङकङ 14 नेपाल 23 यो पहिलो सेट को नजिकमा रहेको छ नेपाल राम्रो अवसर प्राप्त गरेको छ हेरौं कसरी उठाउँछ फाइदा दर्शकले बल कटेन र हङकङले पूर्ण अङ्क लिएको छ 15-23 आशा गरौँ यो बल राम्रो बल रिसिभ हुन सकेन हेरौँ यसलाई कसरी गर्छन् मानबहादुरले यसलाई राम्रो प्रहार गरिदिए त्यसले नम्बर एक नम्बर थप्न सफल नेपाल पहिलो सेटको एकदमै नजिकमा एक अङ्क ल्याए नेपाल एक सेट जित्नेछ यो खेल सम्भवतः बेस्ट अफ फाइभको हुनपर्छ क्विक बल स्लिप भएको छ त्यसले डिएक्सन पासाङ शेर्पा भन्दै हुनुहुन्छ मलेसियाबाट हेर्दैछु धन्यवाद नेपालले पहिलो सेट जितेको छ र हामी सबैलाई बधाई छ सबैजना खुसी छौँ नेपालले यो खेल पहिलो सेट अत्यन्तै सहज वातावरणमा जितेको छ हामी आशा गरौँ बाँकी खेल पनि उच्च मनोबलका साथ खेल्नेछ र एउटा यो खेलले त्यस्तो राष्ट्रिय स्तरमा कुनै रेकर्ड त राख्दैन तैपनि एउटा राष्ट्रियप्रति राष्ट्रप्रति र खेलप्रेमीलाई एउटा आनन्द भने अवश्य गौरव आनन्द अवश्य दिलाउँछ नेपालले पहिलो खाता खोलिसकेको जानकारी गराउन चाहन्छु जीवन राय मलेसियाबाट हेर्दै हुनुहुन्छ नेपालले एक सेट जितिसकेको छ हङकङमाथि बल आउट भएको छ हङकङलाई नेपालले अगाडिको हिजो भएको खेलमा दुईका विरुद्ध 3 सेटले विजय प्राप्त गरेको थियो यो बल फेरि आउट भएको छ नेपाललाई एक अङ्क प्राप्त भएको छ नेपाल 2 हङकङ 1 राम्रो नेपालले अवसर प्राप्त गरेको छ साधारण सर्भिसलाई पनि उनीहरूले जज गर्न सकेन कसले उठाउ रिसिभ गर्ने हो भनेर त्यसको फाइदा नेपालले लिएको छ हेरौँ राम्रो ब्लक गरिदिएका छन् बल राइट छ नेपालले अर्को अङ्क प्राप्त गरेको छ मलाई के लागिरहेको छ भने एउटा खुसीको कुरा नै मान्नुपर्छ हाम्रो खेलाडी राष्ट्रिय टिमका खेलाडीहरू पनि हेर्दाखेरि हङकङको खेलाडीहरूभन्दा केही कम देखिनुहुन्न फिजिकल्ली अब हाइट वाइज पनि एकदमै एउटा स्पोर्टी लुक्स भनौँ न एउटा स्पोर्ट्सम्यानसिप चाहिँ देखिन्छ शारीरिक बनावटहरूले पनि त्यो देखाइरहेको छ अरू खेलहरूको खेलाडीहरूभन्दा यो भलिबलको खेलाडी विशेष त अलिकति इन्टरनेसनल लेभलको देख्न सकिन्छ उहाँको फिटनेसहरू पनि र एनर्जी लेभल पनि त्यस्तै देखिरहेको छु हङकङको खेलाडीको बिचमा नेपालको खेलाडीहरू अलिकति अझै प्रोफेसनल जस्तो देखिन्छ इजी
खेलाडीहरु पनि आफ्नो हौसला आफै गरिरहेको छन्। एकदमै कडा सर्भिस गर्छन् जसिम शाह, राम्रो सर्भ हानेर नेपाललाई एक नम्बर प्राप्त गरेको छ। नेपालले 5-2, नेपाल 5 हङकङ 2। बडो चलाहीका साथ यो बललाई स्पाइक गरिदिए। हिमाल गुरुङजी भन्दै हुनुहुन्छ, ड्युटीबाट हेर्दै हुनुहुन्छ तपाईँलाई, तपाईँले पनि हेरिदिनु भयो खुसी लाग्यो, तपाईँले आफ्नो अवसरलाई प्रयोग गर्दै हुनुहुन्छ। साह्रै राम्रो गरिदिएका थिए नेपालले, तर बल आउट भएको छ। हङकङको समय एकदमै के भन्ने, विदेशको समय एकदमै सबैजनालाई भने जस्तो फुर्सद मिल्दैन, त्यो भएर मेरो सक्दो प्रयास तपाईँहरूले जहाँबाट भए पनि हेर्न पाउनु भयो भने हामी खुसी हुनेछौँ, र त्यो कुरा तपाईँले व्यक्त गर्नु धेरै धन्यवाद। हामी सबको प्रयास रत रहनेछौँ। हङकङले राम्रो सर्ट खान्न त सकेन, 13 नेपालले अत्यन्तै सुन्दर एउटा प्लेसमेन्ट गरिदिए, यति राम्रो प्लेसमेन्ट गरिदिए कि यो बडो राम्रो दिमागको खेल खेलेर चाहिँ एक नम्बर प्राप्त गरेको छ नेपालले। बडो चलाएका साथ चारजना त्यो बललाई ब्लक गर्नको लागि निस्केका थिए, इजी प्लेसमेन्ट गर्थे जहाँ कि खेलाडीले भेट्नै नसक्ने गरी। यस, नेपालले ल्याएको छ पूर्ण अर्को अङ्क, नेपाल 8 हङकङ 4। बडो रमाइलो वातावरणमा यो खेल सम्पन्न भइरहेको छ दर्शकबिन। नेपालले त्यति धेरै कठिनाइ भोग महसुस गरिएको मैले देखेको छैन। हेरौँ, हङकङको पनि खेलमा अलिकति अत्यन्तै राम्रो स्ट्राइक गरिदिएका छन् नेपालका राष्ट्रिय खेलाडीले, धनबाट अत्यन्तै राम्रो धनबाटद्वारा नेपाल बडो उच्च मनोबलका साथ खेलिरहेको छ, र घरेलु मैदान नभए पनि लगभग 500-भन्दा बेसी दर्शकको साथ पाएको छ हङकङले, ए राष्ट्रिय टिम नेपालले यो विदेशी भूमिमा। नेपालले पुनः अर्को अङ्क प्राप्त गरेको छ, 10-4 नेपाल 10 हङकङ 4। हङकङबाट कुनै त्यस्तो राम्रो प्रस्तुत हुन सकिरहेको मैले देख्न सकेको छैन, एउटा कम्बिनेसनको कुरा पनि आउँछ, तालमेल त्यो नमिलिरहेको जस्तो मैले महसुस गरेको छु। ओहो, राम्रो अवसर, हेरौँ नेपाल, ओह धन्यवाद, धन्यवाद।
नेटवर्क को कारणले गर्दाखेरि केही सेकेन्ड रोकिएको थियो, पूर्ण नेटले फेरि कनेक्सन आफै लिएको छ। हामी भाग्यवानी नै खानुपर्छ, अत्यन्तै राम्रो ब्लक गरिदिएका छन् हङकङका स्पाइकरलाई, डोमिनेटै गरेको छन् जसरी अत्यन्तै राम्रो ब्लक। र यो ठाउँ अलिकति वाइफाई इन्टरनेट यदि राम्रो छैन, त्यो कारणले गर्दाखेरि हामी फेरि कनेक्सन भएका छौँ। नेपालले लगातार अङ्क ल्याउन सफल छ, नेपाल 14-5। नेपालले झन्डै 3 गुणा बेसी अङ्क ल्याइसकेको छ। आशा गरौँ यो सेट पनि हङकङले जितेर, ए नेपालले जितेर सेफली आफ्नो उच्च मनोबलमा खेल्नको लागि जित्नेछ भन्ने म हामी आशा गरौँ। नेपाली दर्शकहरूको मुहारमा एउटा उज्यालोपन तपाईँले देख्न सक्नुहुनेछ, उहाँहरूलाई अत्यन्तै खुसी बनाउन नेपालको टोली सफल रहेको छ। र निरञ्जन गुरुङ जसले यो उहाँको पलमा यो राष्ट्रिय टोली हङकङमा आमन्त्रित गरेको हो, राम्रो ब्लक नेपालद्वारा। पूर्ण नेपालले अर्को नम्बर जोडेको छ, अङ्क जोडेको छ, नेपाल 15। आज भएको खेलमा नेपालले हङकङलाई 1 सेटले अगाडि उछिनेको छ। हेरौँ यो बल, अझै पनि राम्ररी यो बललाई नियन्त्रणमा लिएको छ नेपालले। राम्रो खेल, अत्यन्तै राम्रो ब्लक गरिदिएका छन्, अत्यन्तै राम्रो ब्लक। नेपालको अङ्क लगातार बढ्ने क्रम जारी छ, 16-5 नेपाल 16 हङकङ 5। अत्यन्तै राम्रो सर्भिस गरिदिएका छन्, यो त्यति राम्रो खेल होइन हङकङको। बल आउट, अलिकति धनबहादुर श्रेष्ठले अलिकति यो बललाई अमिर गुरुङ भन्दै हुनुहुन्छ लेन्सको कारणले होइन, यो नेटवर्कको कारणले हो। तपाईँको अत्यन्तै चलाखै नेपालको राष्ट्रिय खेलाडीहरूबाट देख्न सकिन्छ। अहिले क्विक बलको सहाराले नेपालले पुनः अर्को अङ्क जोडेको छ र नेपाल 17 हङकङ 6। लगातार यो धेरै अन्तरको अङ्क नेपालले गरेको छ, यो बडो गौरवको कुरा हो। यो हेरौँ अत्यन्तै राम्रो सट हामीले देख्न सक्छौँ, यो आशिष भाइ मलेसियाबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो लाइभ प्रसारण गर्ने हाम्रो अन्तिमसम्म देखाउने हाम्रो सोच छ, हेरौँ। र यो जुन नेटवर्कको समस्या भएमा तपाईँहरूले पूर्ण केही बेर पुर्नुपर्ने म जानकारी गराउँछु। नेपालले सर्भिस, यो मलाई लाग्छ सर्भिस कमै बिगारेको थियो, अहिले भने अहिले एउटा सर्भिस बिग्रेको मैले देखेको। हेरौँ ओहो, नेपालले अत्यन्तै राम्रो आफ्नो चलाखै देखाएको छ। नेपालले अहिले हङकङलाई अत्यन्त
एकान्तै फराकिलो अन्तरमा नेपाल अगाडि रहेको छ र यो खेलको नतिजाहरू हामीले हेरिरहेको छौँ कि सम्भवतः यो उच्च मनोबल को कारणले पनि यति राम्रो प्रभावकारी खेल खेल्न नेपाल सकेको हुनुपर्छ र एकपछि एक आफ्ना राम्रा उत्कृष्ट खेलहरू नेपालका स्पाइकरहरूले देखाइरहेको हामी देख्न सक्छौँ र ओ हो धेरै साधारण बलहरू पनि नियन्त्रण भएन र हङकङ 9 नेपाल 19 अझै पनि यो नियन्त्रण भन्दा बाहिर हाम्रा स्ट्राइकर दुईवटा बलबाट नियन्त्रण हुन सकिरहेको छैन र त्यसको फाइदा चाहिँ हङकङका सर्भिसबाट दर्शन अठाउँदा ठुलो केही ठाउँमा भएन हङकङले फाइदा उठाउन सक्छ हङकङ 11 रमाइलो वातावरण हङकङले खोजिरहेको छ आफूले आफूलाई नै मोटिभेसन गरिरहेका छन् कि अङ्क थोरै भए पनि आफूले चाहिँ आफू रिस एउटा कन्फिडेन्ट लेभल बिल्ड गरिरहेको हामी देख्न सक्छौँ हतोत्साहित नभइकन अझै आफूले आफूलाई नै मनोबल उच्च गरिरहेका छन् आज यो सोमबार हङकङको समयअनुसार 9:13 भइसकेको थियो साँझको र आज हङकङमा अत्यन्तै चिसो छ र पनि हामी यो राष्ट्रिय टोलीलाई समर्थन गर्नको लागि यहाँ अत्यन्तै राइट ह्यान्ड सट पावरफुल सट अहिले हामी देख्न सक्छौँ र नेपाल 20 हङकङ 7 अत्यन्तै कडा सर्भिस गर्ने हङकङका खेलाडी हुन् हामी नेपाल 21 हङकङ 12 राम्रो फाइदा नेपालका घर अधिकारी दर्शन सहजै त्यो बलको फाइदा उठाउन सफल नेपाल 22-12 धेरै अङ्कको अङ्कले अगाडि छ नेपाल अत्यन्तै धेरै अगाडि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले हामी 1K हजार प्रत्यक्ष लाइभ हेरिरहेको छौँ हामीलाई पनि खुसी लागेको छ धेरै भलिबल समर्थकहरू तपाईँहरू हुँदो रहेछ भनेर हामी सबैलाई बधाई पनि नेपालले लगातार आफ्नो नजिकको सेकेन्ड सेटको नजिक पुगिसकेको छ 23-12 अब 2 अङ्क पछाडि नेपालले आफ्नो
को सेकेन्ड सेट आफ्नो पल्टामा पार्ने छ। हेरौँ चौबिस नेपाल अन्तिम एक अङ्क प्राप्त गर्नमा छ। पार गरेका छन् पन्ध्रले स्पाइकरको त्यस्तो कुनै नोक्सान हुन हामीले पाएन। सजिलै नेपालले दुई सेट जितिसकेको छ। नेपाल दुई सेट आफ्नो लगातार अर्को सेट पनि जित्न सफल रह्यो र राष्ट्रिय टोली नेपाली राष्ट्रिय टोलीलाई बधाई छ। त्यस्तै होला, नेपालले धेरै सजिलै जितिदियो। तेस्रो सेट सुरु भएको जानकारी गराउँछु। नेपाल दुई हङकङ एक, यो तेस्रो सेट सञ्चालन भइरहेको छ। नेपालले अर्को खाता खोल्ने तयारीमा, राम्रो बल नियन्त्रण गरिदिएका छन् हङकङ लिब्रोले। ओहो, बल राम्रो उठेको छैन। राम्रो सट हानेको थिए तर ब्लक गरिदिए। अझै राम्रो ब्लक गरिदिएका छन्। अहिले अम्पायरले नदेख्दाखेरि जर्सी नम्बर सात हङकङका खेलाडीलाई चित्त बुझेको छैन र अपिल गर्दैछन्। यो मलाई वान टच भएको हो किन चाहिँ त्यो बल भयो भनेर। ओहो हो हो हो, अत्यन्तै राम्रो बल कलेक्ट गरेका छन् जर्सी नम्बर तेह्रले। हेर्नुहोस् दर्शकजी, अझै राम्रो खेल खेलिएको छ अहिले नेपालले दुईवटा अङ्क। अत्यन्तै राम्रो खेल, हङकङले पनि बडो चमत्कार खेल खेलेको छ। कस्तो देखिरहनु भएको छ तपाईँहरूले, कृपया प्रतिक्रिया दिनुहोला। नगेन्द्र केसीजीले भन्दै हुनुहुन्छ, साइडबाट देखाउने कुरा गर्दै हुनुहुन्छ उहाँले, मैले यो लाइभ प्रसारण गर्नु अगाडि नै मैले यो ठाउँलाई सर्वे गर्दाखेरि राम्रो ठाउँ प्राप्त गर्न सकिनँ। किनभने लेफ्ट साइडमा तपाईँले देख्नुहुन्छ यो धेरै क्लोज छ नेटभन्दा, र राइट साइडमा पनि त्यत्तिकै छ। कि तपाईँले यो कोर्टलाई त्यति राम्रो छाङ्कन गर्न सक्नुहुन्न, त्यो कारणले यो हामी साइडबाट आयौँ। दर्शक खचाखच भएको कारणले गर्दा हङकङले आफ्नो खेलमा केही परिवर्तन ल्याएको छ। हङकङले थर्ड सेटदेखि आफ्नो आफूलाई अगाडि ल्याएको छ। हङकङ तिन नेपाल एक, थर्ड खेल सञ्चालन भइरहेको छ र नेपाल दुई हङकङ शून्य। हङकङलाई केही मनोबल बढेको हुनुपर्छ। नेपाल दुई हङकङ तिन। एक
सिक्छौँ हामी बडो रमाइलो बाटोमा यो खेल हेरिरहेको छौँ र दर्शक नेपाली दर्शकहरू अत्यन्तै खुसी हुनुहुन्छ र यो खेललाई नेपालका नेपाली दर्शकहरू विभिन्न वर्ग क्षेत्र अन्य किसिमका समाजसेवी व्यापारी खेलप्रेमीहरू उपस्थित हुन्छ यो ग्राउन्डमा मजबुत हुन्छ त्यस्तै नेपालमा रहेर यो खेलकुद क्षेत्रमा विशेष त भलिबल खेलमा निकै दखल राख्ने हाम्रा आदरणीय दाइ मानबहादुर गुरुङज्यू मेरो नजिकै हुनुहुन्छ र उहाँ नेपालमा रहँदा आफ्नो क्षेत्रबाट अत्यन्तै प्रभावकारी खेल खेलेर धेरै नामहरू कमाउनु भएको थियो र उहाँ क्षेत्रीय खेलाडी पनि हुनुहुन्छ राष्ट्रिय क्षेत्रीय खेलाडी राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ त्यसैले उहाँलाई म कुराहरू केही दिन अगाडिदेखि कस्तो लागिरहेको छ त नमस्कार नेपालबाट हाम्रो एकदमै राम्रो प्रदर्शन गरिरहनु भएको छ र चाहिँ अलिकति हाम्रो चाहिँ खेलाडीहरूले जो पहिलो गेम त्यो ग्राउन्ड र पहिलोचोटि दुई नम्बर चाहिँ लिड गर्दै थियो तर पछि यसको मतलब नेपाली राष्ट्रिय खेलाडीले गाउँको स्ट्राटेजीहरू लगभग थाहा पाइसकेको छ भन्ने कुरा बुझ्न सकिन्छ त्यो सबै पत्ता लगाइसकेको छ एकदमै धेरै ब्लक पनि भइरहेको छ सर्ट पनि अत्यन्तै गर्मी नै गरिदिएका छन् राम्रो चाहिँ जस्तो तपाईँहरू 15-20 वर्ष अगाडि जसरी खेल्नु भएको थियो नेपालमा ती खेलाडी र अहिलेको खेलाडी बिचमा जुन किसिमको एउटा फिटनेस हेर्नु र जुन खेलाडीहरूको क्वालिटी छ नि फिजिकल्ली फिटनेसहरू हामी हेर्न सक्छौँ इनर्जी लेभलहरू हेर्न सक्छौँ त्यो बेला र अहिलेको बेलामा यो जुन खेलाडीहरूलाई देख्दा कस्तो लाग्छ तपाईँले धेरै परिवर्तन छ या अलि ठिकै छ धेरै परिवर्तन छ तपाईँ त्यो बेलामा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई चाहिँ जापानबाट आउने गुरुहरूले खेलाउनुहुन्थ्यो एकदमै राम्रो चाहिँ धेरै अल्प अल्प थियो त्यो बेलामा जस्तै अब देवी झुकेरी डक्टर हम्से धेरै चाहिँ राम्रो खेलाडीहरू चाहिँ भरोसा तर अहिलेको चाहिँ खेलाडी कम उमेरकै र चाहिँ उमेर अलिक बढ्ने उमेरको चाहिँ छ र चाहिँ यहाँहरूलाई चाहिँ धेरै राम्रो चाहिँ आफ्नो खेल्ने भन्छ पहिला पहिला हाम्रो चाहिँ खेलहरूमा चाहिँ रोटिस खेल्ने पाइन्थ्यो होइन अहिले चाहिँ अब हाम्रो रोटिसहरू 1-5 गर्नुको लागि हङकङ 9 र नेपाल 6 र यो कुराकानीमा निरन्तर राख्न चाहन्छु नेपालले योभन्दा राम्रो उत्कृष्ट खेल खेल्नको लागि सर्वप्रथम तपाईँले केलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ कम्बिनेसन जुन स्ट्राटेजीहरू कस्तो लागिरहेको छ तपाईँलाई यो कम्बिनेसन अहिले राम्रै छ अन्यहरूको कम्बिनेसन एकदम राम्रो छ बेला बेलामा मेन्टेनेन्स गर्नुपर्छ यसको मतलब उनीहरूसँग त्यो अनुभव त्यो कमीले हो इन्टरनेसनल एरियामा कि यो यसलाई सामान्य मान्न सकिन्छ होइन यो त चाहिँ खेल्ने चाहिँ जुन हौसलामा चाहिँ उनीहरूको चाहिँ पछाडि बस्नपर्ने जुन साथीहरू छ अन्त आफ्नो
जस्तो कि आगामी दर्शकहरू हङकङ 10 नेपाल 8 र नेपालले 2 सेट जितिरहेको छ. अहिले हङकङ विरुद्ध जुन नेपाली खेलाडीले हिजोको बिचमा आज राम्रो पर्फर्मेन्स दिइरहेको छ यसको मतलब एउटा उच्च मनोबल र दर्शकको जस्तो कि तपाईँले भनिरहेको लग्नु भएको छ विगतको समयभन्दा अहिले खेलाडीहरू पनि समयअनुसार अगाडि राम्रो देखिएको छ सबै कुराहरूमा फिट छन् र कोचहरू पनि लगभग योभन्दा राम्रो खेल्नको लागि चाहिँ तपाईँहरूले भनेको जस्तै उनीहरूलाई फिजिकल्ली प्लस मेन्टल्ली नै एउटा कोच गर्नुपर्ने आवश्यकता छ. गेममा चाहिँ के गर्नु पर्ने खेलमा के गर्नु पर्ने त्यसको चाहिँ शिक्षा पनि चाहिँ दिनु आवश्यक छ. अन्तमा तपाईँले सल्लाह दिनु पऱ्यो भने राष्ट्रिय खेललाई के सल्लाह दिनु सबैभन्दा पहिला आउनु साथ र अरूले कसरी खेलेको छ र आफ्नो कोचले चाहिँ के भन्नु भन्नु छ र खेलकुद प्रेमी दाई मानबहादुर गुरुङज्यूले आफ्नो खेलको अनुभव विगत 20 वर्षदेखि राष्ट्रिय टिम लगायत विभिन्न आफ्नो स्थानीय रूपमा पनि भलिबललाई उहाँले आफ्नो योगदान दिनुभएको छ र जुन अस्ति फ्रेन्डली म्याचमा उहाँले एम्पायर पनि गर्नुभएको थियो र जहाँसम्म लाग्छ जुन उहाँले भन्नुभएको कुराहरू सम्भवतः हामीले केही ज्ञान प्राप्त गरेको छौँ धेरै नै समर्थन गरेको पाइन्छ. राम्रो रिसिभ गरेका छन् हेरौँ. राम्रो टेक्निकल्ली गेम प्रस्तुत गर्दैछ हङकङले. यदि तपाईँहरू भर्खर यो खेल हेर्दै हुनुहुन्छ भने नेपाली राष्ट्रिय टोली अहिले हङकङमा छ र हङकङ भर्सेस नेपालको घम्सा घम्सी परिरहेको म जानकारी गराउँछु. नेपाली राष्ट्रिय टोली अहिले हङकङमा यो दोस्रो गेम खेल्दैछ. यो जुन लगातार सब काम लागिरहेको देख्दिनँ म र हाम्रो यो खेलको एउटा स्ट्राटेजी बलहरू खेलहरू यस्तो हुन्छ जो अत्यन्तै रोमाञ्चक हुन्छ. अहिले तपाईँले हामी देख्न सकिरहेको छौँ एकै अङ्कलाई प्राप्त गर्न पनि कहिले कहिले अत्यन्तै मेहनत गर्नुपर्ने हुन्छ. जर्सी नम्बर 1 हङकङका स्पाइकरले सहजै यसलाई नियन्त्रण गरेर सर्ट गिराइदिएका छन् भित्र. धनबहादुर बुढा भट्ट बाहिर निस्केका छन्
दर्शी नंबर तीन हरि अधिकारी दर्शक राम्रो वोटिंग कि आशा करो परिवर्तन कर सर एक अंक जोड़ी सकता जोड़न सफल नेपालको लागि हरि अधिकारी र राम्रो सम्भावना बोकेका खेलाडी मान्न सकिन्छ। फुलबहादुर थापा राम्रो सर्भिस गरेका छन् तर लाइन क्रस गरेका छन्। यो सानो सानो त्रुटिहरू खेलाडीले ध्यान दिनुपर्ने हुन्छ। अब यो सानो ध्यान नदिँदाखेरि विपक्षीले अङ्क प्राप्त गरेको छ। मानबहादुर श्रेष्ठ मानबहादुर श्रेष्ठको प्रहार हेरौँ, राम्रो प्रहार गरेका छन् मानबहादुरले। सोझे बल आउट चेकआउट भएको छ। सर्भिस गर्दैछन् जर्सी नम्बर तिन हरि अधिकारी। नेपालका खेलाडीहरूको यो दमकदार प्रस्तुति राम्रो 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 अवसर प्राप्त गरेको छ नेपालले र मानबहादुर श्रेष्ठले यसलाई मानबहादुर श्रेष्ठले यसलाई शर्माले यसलाई सहजै सफल बनाइदिए एक अङ्कको लागि। नेपाल 13 हङकङ 17 र 4 अङ्कले अगाडि रहेको छ। हेरौँ नेपालले यसलाई उनीहरूले आफ्नो स्पाइकरहरूलाई अलिकति टेक्निकल्ली खेल्ने आफ्नो रणनीति हुनसक्छ। यो ओहो हो मानबहादुर श्रेष्ठको यो अत्यन्तै कडा प्रहार एक नम्बर प्राप्त गरेको छ नेपालले जोडेर 14-18 राम्रो सर्भिस। यो राम्रो अवसर नेपालको लागि फेरौँ फेरि ओ मानबहादुर श्रेष्ठले ओ नेपालले अङ्क ल्याएको छ। आदरणीय दर्शकवृन्दहरू भर्खरै हेर्दै हुनुहुन्छ भने नेपाल 2 सेटले अगाडि छ भने हङकङले कुनै सेट प्राप्त गरेको छैन। राम्रो सर्भिस अत्यन्तै चलाखाइपूर्वक फिक्स सट हानिदिएका छन् हङकङका खेलाडीले र हङकङ लिड गरिरहेको छ। हङकङ 19 नेपाल 15 नेपालको लागि यो अङ्क हङकङले दिएको छ। हङकङ 16 ए नेपाल 16 हङकङ 19 जर्सी नम्बर 5 भैरबहादुर बम सब्स्टिट्युटमा फर्केका छन्। यो बललाई अहिले नियन्त्रण गर्न सक्नु पर्थ्यो। सम्भवतः यो सेट हङकङले जित्नेछ। यदि जितेमा अझै रोमाञ्चक हुन हुनेछ तर नेपालले त्यो सहजै जित्न दिने छैन भन्ने कुरा हामी विश्वस्त छौँ। नेपाल 17 हङकङ 20 त्यति सजिलो छैन यो हङकङलाई र अहिले सर्भिसमा हुनुहुन्छ जसिन एक महेन्द्र श्रेष्ठ। हेरौँ राम्रो ब्लक गरिदिएका छन् फुलबहादुर थापाले यसलाई राम्रो ब्लक गरिदिए। मानबहादुर महेन्द्र श्रेष्ठले सर्भिस गर्दै हुनुहुन्छ नेपालको लागि राम्रो बल
हङकङको बल राम्रो फाइदा लिन सकेन, नेपालले के गर्छ हेरौँ। राम्रो चेकआउट गरिदिएका छन् फुलबहादुर थापाले, अर्को नम्बर नेपालको लागि जोड्न सफल। नेपालले नम्बर 19 बनाएको छ भने हङकङ 20, एक अङ्कको फरकमा छ नेपाल र हङकङले टाइम आउट लिएको छ। आशा गरौँ नेपालले लगातार आफ्नो खेललाई कमी हुन दिएको छैन र आज यो सानो पौडलमा धेरै दर्शकहरू हुन्छ, नेपाली दर्शकहरू। म भन्दा पछाडि पनि हामी यो ब्याक साइडमा पनि हामी दर्शकहरू देख्न सक्छौँ र यो 34 वर्ष पछाडिको यो नेपाल र हङकङ बिचको खेल हामी प्रत्यक्ष रूपमा हङकङमा बसेर र तपाईँहरूलाई हामी हङकङबाट देखाइरहेको छौँ र भारी मात्रामा नेपाली दर्शकहरूको यहाँ उपस्थिति छ। नेपाली दर्शक जसले नेपाललाई जिताउनको लागि ओहो साह्रै राम्रो खेल प्रस्तुत गर्दैछ नेपालले। फेरि कुलबहादुर थापाले बराबरी बनाइदिएका छन् नेपाललाई। यो खेल हो भनेर मैले अघि भन्दैछु, नेपाल उच्च मनोबलका साथ खेलिरहेको भएको कारणले गर्दाखेरि कति पनि आफ्नो कन्फिडेन्स लेभललाई तल झर्न दिइरहेको मैले महसुस गरिरहेको छु अगाडिदेखि नै भन्दैछु। राम्रो खेल प्रस्तुत गर्नमा नेपाल अगाडि नै छ। राम्रो राम्रो सर्विसका राम्रो स्पाइक गर्दै हङकङका खेलाडीले र जुन किसिमको एउटा कम्बिनेसन हुनुपर्थ्यो ब्लकमा त्यो देखिरहेको छैन र यसको सहज फाइदा हङकङले उठाएको छ र हङकङ 21 नेपाल 20 यो सेट नेपालले जितेमा सहज रूपले नेपालले यो सोझो सेटमा जित्नेछ र अत्यन्तै घुम्साघुम्सी वातावरण भइरहेको छ। नेपाली दर्शकहरू जित्नेमा एकदमै विश्वस्त छन्। अहिले राम्रो अवसर प्राप्त गरेको छ, हेरौँ नरेन्द्र गिरीको अत्यन्तै पावरफुल सट, यति राम्रो प्रहार गरेका छन् कि जो हङकङका खेलाडीले त्यसलाई जजै गर्न सकेनन्, यानि कि लम्किनै सकेनन् बल कताबाट आउँदैछ भनेर। हेरौँ राम्रो स्ट्राटेजी, राम्रो बल नियन्त्रणमा, अझै राम्रो बल थियो। अलिकति लककै कुरा पनि आउँछ कतिपय कुरा। हङकङ 22 नेपाल 21, नेपाल परिवर्तन भएको छ। नरेन्द्र गिरी बाहिरिएका छन् भने त्यस्तै 80 नम्बर 2 दिलबहादुर सुनवार भित्रिएका छन्। हेरौँ आशा गरौँ ओहो हेरौँ अत्यन्तै राम्रो पार गरिदिएका छन् दर्शकबिन। हामी हेरिरहेका छौँ फुलबहादुर थापालको अत्यन्तै राम्रो प्रहार। नेपालले आफ्नो यो खेल यस्तो लागिरहेको छ कि नेपालले आफ्नो खेल राम्रोभन्दा राम्रो प्रस्तुत गरिरहेको छ यो खेल मैदानमा। राम्रो उठाइदिएका छन् यसलाई, ईश्वर थापाले अत्यन्तै राम्ररी यो बल उठाइदिएका छन्। ईश्वर थापा जो लिब्रो हुनुहुन्छ नेपालको, अत्यन्तै मेहनतका साथ यो हिजो पनि उहाँको अत्यन्तै राम्रो खेल प्रस्तुत गरेर नेपाललाई जिताउन उहाँको ठुलो योगदान छ कि त्यस्तो कडा सटहरूलाई पनि सहजै नियन्त्रण गरेका थिए ईश्वर थापाले, जो सानो हुनुहुन्छ तर उहाँले चाहिँ धेरै बलहरू नियन्त्रणमा लिएर नेपाललाई बचाएका थिए। हेरौँ अत्यन्तै फुर्तिला छ नि उनी, ओहो हो हो, अलिकति डच खाएको छ नेपाली खेलाडीले। अहिले बराबर अङ्क छ 23-23। यदि
हामी हेरिरहेका छौँ राष्ट्रिय खेलाडीहरूको एउटा राम्रो दमदार खेल हामी हेर्न सकिरहेको छौँ र जुन लिब्रोको कुरा गर्दै थिएँ म अघि किशोर थापा राष्ट्रिय टिमका खेलाडी त हुन् तर एकदम सानो मान्छे भए पनि राम्रो खेल देखाउन सफल छन् उनी हिजो अत्यन्तै चर्चित थियो यो खेलमा नेपालले एक अङ्क प्राप्त गरेको छ साह्रै राम्रो चलखाइ खेलेको छ नेपालले बललाई आफ्नो एउटा डिसिजन लिन सकेका छन् यो अत्यन्तै राम्रो चलखाइ हो नेपाली खेलाडीको मानबहादुर श्रेष्ठले यसलाई बडो दिमाखी चलखाइपूर्वक नियन्त्रण लिइदिएको छ हेरौँ राम्रो फर्काएका छन् हेरौँ हेरौँ यो बल पितलो छ तर चेक आउट भयो ओहो हो 25-25 आदरणीय दर्शकवृन्दहरू बडो रोमाञ्चक खेल अत्यन्तै घम्साघम्सी 25-25 नेपालले कसरी फाइदा उठाउँछ हेरौँ राम्रो कुलप्रसादले उठाएका छन् नेपालले अलिकति मिस्टेक गरेको छ तर नेपालले साह्रै राम्रो हानेको थियो नरेन्द्र गिरीको यो पावरफुल सट काम लागेन अघि मैले भन्दैछु साधारणभन्दा साधारण मिस्टेकहरूलाई पनि एक नम्बर जोड्न सकेमा हङकङले जित्नेछ धनबहादुर भट्ट भोजियाको यो पितलो प्रहार जो अलिकति मिस्टेक गरे र एक सेट हङकङले जित्न सक्यो र यो सर्ट हान्नै पर्छ भन्ने बल थिएन तर उसले आफ्नो अलिकति सोचेर बललाई चाहिँ नियन्त्रण लिन पर्ने थियो तर यसलाई सहजमा विफल तुलाइदियो हङकङले नेपालको धेरै अझै पनि धेरै चान्सहरू छ आशा गरौँ नेपाली खेलाडीहरू यो ढिलो डिसिजन गरिदिएको छ एम्पायरले र नेपाली खेलाडीहरूमा अलिकति निराशापन देखिन्छ खेलमा अत्यन्त घम्साघम्सी जस्तो देखिने यो बल अत्यन्तै तीव्र गतिमा भएको कारणले गर्दा हामीले पनि अलिकति छुट्याउन गाह्रो भयो अत्यन्तै पावरफुल सट सर्भिस राम्रो सट हानेका छन् हङकङको खेलाडी हङकङका खेलाडीहरूको मनोबल उच्च र उच्च देखिन्छ अहिले हङकङ 5 नेपाल 3 कडा सर्भिस चेक आउट अत्यन्तै पावर सट हङकङका खेलाडीहरूबाट नेपालले आफ्नो खेललाई नियन्त्रण बाहिर राखिरहेको छ
को प्रार गर्दै छन् नेपालको तर्फबाट बडो गाउँकारी प्रहार नरेन्द्र गुरुबाट पावरफुल सट हामी आशा गरौँ नेपालले राम्रोभन्दा राम्रो तरिकाले प्रस्तुत गर्न सकोस्। पावरफुल सर्भिस गर्छन् यिनी उनका सात नम्बर जर्सी गरेका छन् बहादुर मगरले क्याप्टेन पनि हुन्छ बहादुर इम्बार हो पुरै खाली तर हङकङले कुनै फाइदा उठाउन सकेन। राम्रो सट हानेका थिए मानबहादुरले अत्यन्तै राम्रो खेल देखाउन सफल भए मानबहादुर श्रेष्ठ र हङकङले यसको फाइदा कसरी उठाउनेछ यो बल समुद्र टस हुनसक्छ यो डबल टस भयो र हङकङले पुनः नम्बर प्राप्त गरेको छ 9-7 दुई अङ्कको परि फरकमा नेपाल र हङकङ चलिरहेको छ। केही मात्रामा खेलमा रोमाञ्चक बनिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु किनकि राम्रो सट हानेका छन् नेपालका मानबहादुर श्रेष्ठले। तपाईँ देख्न सक्नुहुन्छ कति एक्साइटमेन्ट छ मानबहादुर श्रेष्ठको कन्फिडेन्ट लेभल हामी देख्न सक्छौँ कि धेरै राम्रो बेसी एक्साइटमेन्ट हुँदाखेरि पनि एम्पायरले वार्निङ दिँदैछन् जस्तो लाग्छ मलाई। एउटा नेपाली खेलाडीबाट एपोलोजाइज पनि भएको छ यहाँ क्याप्टेन एम बहादुरले र युवा जोस जाँगर जोस जुन किसिमको छ अर्काको कोर्टमा गएर सेलिब्रेट गर्न पाइँदैन भन्दैछन् अम्पायरले। त्यस्तरी त्यो मतलब अलिकति लकको कुरै भन्नुपर्छ राम्रो ब्लक गरेका थिए तर त्यो छेप दुईजनाको बिचबाट त्यो बल स्लिप भएर तल खस्यो र हङकङले 10 अङ्कमा खेलिरहेको नम्बर ल्याएको छ भने नेपाल मलाई लाग्छ नेपालको मानबहादुर अत्यन्तै राम्रो लङ सट बहादुरले अहिले केही खेल परिवर्तन गरिदिएका छन् र राम्रो सट पा प्रहार गरेर हङकङका राम्रा खेलाडीहरू अलिकति कम्युनिकेसन मिलेको छैन तर हङकङले पनि उच्च क्वालिटीको खेल चाहिँ खेलिरहेको छैन तर पनि हुनसक्छ यो 4 सेटमा हामी यो खेल सञ्चालन भइरहेको छ त्यो भएको कारणले नि स्ट्यामिना अलिकति कम हुँदै त आउँछ नै तर जो स्याङ्गरहरू को हो नेपालले नेपालले साधारणभन्दा साधारण बललाई नियन्त्रण गर्न नसक्दाखेरि हङकङलाई पुनः अर्को फाइदा भएको छ
हङकङ 12 नेपाल 9 र मानबहादुरको यो लामो सर्ट थियो जुन एउटा चाहिँ आफ्नै लाइनमा ड्रप भयो जसरी यो चेक आउट हुनु पर्थ्यो तर त्यो अफसोस त्यसलाई हामी राम्रो सर्ट नै मान्नुपर्छ मानबहादुर श्रेष्ठ हङकङ 13 नेपाल 9 चौथो सेटमा खेल सञ्चालन भइरहेको छ भने हिजो पनि नेपालले यसरी नै खेलमा अलिकति कमजोरीपनहरू चाहिँ देखाएको थियो अगाडिका दुई सेटहरू नेपालले जिते पनि अन्तत हङकङले कन्टिन्यू सेटहरू लिएको थियो यसको मतलब एउटा इनर्जी लेभलको कुरा आउँछ ताकि आफूलाई अन्तिमसम्म फिट राख्नुपर्ने हुन्छ खेलको दौरानमा आउट चेक आउट भएको छ नेपालले अङ्क जोडेको छ र नेपालले आशा गरौँ हामीले यो खेल नेपालले जित्नेछ भनेर भने 3 अङ्कले हङकङ अगाडि छ 2-1 खेल खेलिरहेको छ ओहो हो त्यहाँ राम्ररी नेपाल खेलाडीहरूले फाइदा उठाइरहेका छन् उठाए गर्छु म धनबहादुर भट्ट ले एउटा फाइदा उठाउन सके हेरौँ यो राम्रो ब्लक गरिदिएका छन् राम्रो ब्लक गरिदिए नरेन्द्र गिरीले र हरि अधिकारी जो नेटमा थिए ब्लकमा एउटा चलाखै गर्नुपर्ने हुन्छ जो चाहिँ यदि बल कहाँ उठेछ त्यसको एउटा जज गर्न सकिएन भने पनि विपक्षीले सोझै फाइदा उठाउँछ हेरौँ यहाँ कतिको नेपाली राम्रो ब्लक त गरिदिएका थिए तर यो बल बाहिरिएको र धनबहादुरले राम्रो गरिदिएका थिए ब्लक चाहिँ हङकङ 14 नेपाल 12 ओहो यो बल पुनः फेरि आउट भएछ हङकङलाई फाइदा भएको छ हङकङ 15 नेपाल 12 3 अङ्कको फरकमा यो खेल हङकङले यो सेटमा अग्रता लिइरहेको छ हामी आशा गरौँ नेपाली खेलाडीलाई बल आउट आज हामीले गएको चुनमुन बटरफ्लाई बिचबाट जस्तो हामीले देखाउन चाहेको थियौँ त्यस्तै देखाउन सकिएन किनभने यो कबडहलको वातावरण अलिकति राम्रो थिएन छैन त्यो भएको कारणले तपाईँहरूलाई हामीले यो रङ साइडबाट देखाइरहेको छौँ त्यसमा हामी क्षमा प्रार्थी पनि चाहन्छौँ हङकङले लगातार अङ्क जोडिरहेको छ हङकङ 16 नेपाल 13 राम्रो अवसर हेरौँ यो राम्रो अवसर राम्रो अवसर प्राप्त गर्न सकेको छ दर्शन 11 फुलबहादुर थापा नरेन्द्र गिरी
सर्भिस गर्दैछन्। हङकङका खेलाडीहरू एकदमै इन्जोय गरिरहेका छन् खेलमा। जर्सी नम्बर 7 उनी खतरा कडा सर्भिस गर्छिन् उनीहरूले। हङकङलाई राम्रो अवसर, नेपालले पनि यो अवसर लिन सक्छ। अत्यन्तै दिमाग लगाएर खेलेका छन् मानबहादुर श्रेष्ठले। हामी बारम्बार मानबहादुरको बारेमा कुरा गरिरहेका छौँ, उनले अहिले चाहिँ बडो चलाखाइ देखाएका छन् र नेपाली दर्शकलाई एउटा मतलब त्यो वातावरण सृजना गरिदिए। नेपाल 15 हङकङ 17, अत्यन्तै कडा प्रहार गरेका थिए सर्भिस। नेपालको अर्को अवसर, नेपालको खेलाडीहरू अझै राम्रो मनोबलमा देख्न सकिन्छ। अब दर्शकहरूको ठुलो गडगडाट हुटिङ, नेपाल 16 हङकङ 17, नेपाल 21 हङकङ 19। चौथो सेटमा चलिएको यो हङकङ भर्सेस नेपालको यो अत्यन्तै सुन्दर खेल, नेपालको राम्रो चान्स पावरफुल सट हानेका छन्। हङकङको खेलाडीको छातीमा बल बज्रेको छ, यो अत्यन्तै पावरफुल सट दर्शकबिन, बडो रमाइलो। नेपाल 22 हङकङ 19। अब भने हङकङका खेलाडीहरू केही हतोत्साहित देखिन हामी देख्न सक्छौँ। ईश्वर थापाले बललाई उठाइदिएका थिए तर बल नियन्त्रण अलिकति तान्न सकेन, यो कोर्टभन्दा अलिकति बाहिर यो बार लाकोतिर गएको हुनाले बललाई तान्न अप्ठ्यारो भयो। तपाईँलाई मैले भनिरहेको थिएँ ईश्वर थापाको आफ्नो एउटा जजमेन्ट, जो कि बल कहाँ खस्दैछ उसले कति राम्रो जज गरिदिएका छन्। मानबहादुर थापाले बल दिएका छन्। एक्काइस 22 हङकङ 21 नेपाल 22। बडो हल्ला चलिरहेको छ यहाँ, रुटिङ भइरहेछ एक अर्कालाई। राम्रो हेरौँ मानबहादुरले कतिको जादु चलाउने हो निले। मानबहादुरको अत्यन्तै कडा प्रहार, जो बल बाहिरिएको छ नेपाल 23 हङकङ 21। बडो दुई नम्बर मात्रै खाँचो छ दर्शकबिन, तर मानबहादुर श्रेष्ठ अहिले सर्भिसमा गएका छन्। हेरौँ नेपालले कतिको यो खेल जित्ला। मानबहादुरको सर्भिसले एउटा दिशा पाएको छ र हङकङको खेलाडी नियन्त्रण बाहिर। 24-21 नेपालले एक नम्बर प्राप्त गरेमा हङकङलाई नेपालले दुई सेट जित्नेछ र जर्सी नम्बर 10 राजकुमार निरौला अहिले कोर्टमा छिरेका छन् भने जर्सी नम्बर 11 कुलबहादुर थापा बाहिरिएका छन्। राम्रो सर्भिस गरिदिएका छन्। ओहो हो हो, बल छिरेर कोर्टमा खस्यो। हङकङ 22 नेपाल 24, नेपाललाई मात्र एक नम्बरको खाँचो छ। हामी आशा गरौँ जितको धेरै नजिक छौँ, तर पनि यो यसै भन्न सकिँदैन खेलको कुरा।
यो समग्र नेपालको लागि ठुलो अवसर हुन हुनुपर्छ यसलाई नियन्त्रण लिन अत्यन्तै आवश्यक छ नेपालले राम्रो बल इजिली कन्ट्रोल गरेमा बल कटेको छैन भैरव बहादुर बमले हानेको बल जो नेटमा लागेर आफ्नै स्थानतिर खसेको छ दर्शक पनि अझै पनि नेपालको चान्स छ हङकङ 23 नेपाल 24 टाइम आउट ब्लकरले सजिलै विफल तुलाइदिए योभन्दा ठुलो घम्सा घम्सी हामीले कहिले देख्न सक्छौँ होला बराबरी अङ्क हेरौँ कसले हान्नेछ यो बल पर्सी नम्बर 8 ओहो बल हान्न सकिरहेको छैन राम्रो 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 नेपालले एक नम्बर प्राप्त गरेको छ तर अर्को एक अङ्क नेपालले जोड्नुपर्ने छ नेपाल 25 हङकङ 24 यदि यो अङ्क लगातार नेपालले अर्को नम्बर ल्यायो भने नेपालले यो जित्नेछ नेपालको जित पल्टामा हुनेछ आशा गरौँ सर राम्रो सर्भिस राम्रो चेक गरिदिएका छन् ओहो बल फल्ट भएको छ पूर्ण अङ्क बराबरी हङकङका दर्शकहरू पनि उत्तिकै मनोबल बढाउनको लागि रुटिङ गरिरहेको देखिन्छ जस्तै हङकङ दाहिनेपट्टि नेपालले नेपालको एउटा सुवर्ण अवसर नेपालले राम्रो अवसर प्राप्त गरेछ एक अङ्क जोडेर 26-25 अब नेपाललाई एक अङ्कको खाँचो छ यदि यो एक अङ्क नेपालले जितेमा हङकङलाई 3-1 हराउनेछ आशा गरौँ बल नियन्त्रणभन्दा बाहिर छ हङकङको आशा गरौँ यो राम्रो अवसर हुनुपर्छ नेपालको यसलाई नेपालले जित हासिल गरेको छ दर्शकवृन्द नेपालले 3-1 सेटले हङकङलाई हराएको छ हिजो पनि नेपालले हङकङलाई हराएको थियो बडो भाग्यमानी साबित रह्यो हङकङलाई नेपालले हङकङकै कोर्टमा हराएको छ र बडो रोमाञ्चक खेलमा 26-25-27 नेपालले जितेको छ र नेपाली खेलाडीले यो जुन किसिमको मनोरञ्जन जुन राष्ट्रिय स्तरको खेलमा जुन हङकङलाई हराएको छ बडो गौरव गर्नुपर्छ तपाईँले देख्न सक्नुहुन्छ सबै खेलाडीहरू सबै दर्शकहरू अत्यन्तै खुसी छन् तपाईँहरूले यो लाइभ हेरिदिनुभयो धेरै धेरै धन्यवाद र फेरि हामी अरू खेलहरूमा अरू कार्यक्रमहरूमा उपस्थित रहनेछौँ तपाईँले यो खेल अझै हाई क्वालिटीमा हेर्न चाहनुहुन्छ भने ज्यापिस्टी हङकङको युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँहरूलाई सबैजनालाई धेरै धेरै बधाई छ नेपालले हङकङलाई 2 खेल जितेको छ हिजो र आज र यो खेल बडो फ्रेन्डली इन्भाइरोमेन्टमा भएको छ र हङकङका खेलाडीहरूलाई हामी सम्मान गर्छौँ उहाँहरूले नि खुसी साट्नुभएको छ नेपालका खेलाडीहरू विश्वको जुन किसिमको एउटा सभद्र वातावरण छ नेपालका खेलाडीहरूले हङकङ खेलाडीहरूलाई आफ्नो भातगाउँले टोपी दिएका थिए भने नेपालका खेलाडीहरूको निमित्त दर्शकको निमित्त जर्सी बाँडेका थिए हङकङका खेलाडीहरूले र यो बडो रोमाञ्चक खेल हामीले हेर्ने अवसर पायौँ त्यसको लागि आयोजक कुन हिल क्लब र निरञ्जन गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जुन राष्ट्रिय खेलाडीहरूले नेपालका हङकङका नेपाली खेलाडीहरूलाई पनि आफ्नो खेलहरू
खेल्ने मतलब सिकाउने अवसर उनीहरूको सिक्ने अवसर पाए त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण दर्शकहरूलाई आजको यो लाइभबाट म विक्रम गुरुङ बिदा हुन चाहन्छु। शुभरात्रि, फेरि भेटौँला। जय नेपाल।